रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 82 पुगेको छ। आज बिहान नेपालगञ्जमा थप 7 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 82 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। बाँके जिल्ला नेपालगञ्जका 22, 30 र 40 वर्षका 3 जना पुरुष र 9, 32, 34 र 55 वर्षका 4 जना महिलाहरूको स्वाब नमुना परीक्षण गर्दा भेरी अस्पतालमा पोजिटिभ देखिएको हो। यसरी कुल संक्रमितको संख्या 82 पुगेको छ, जसमध्ये 61 जना पुरुष हुनुहुन्छ भने 21 जना महिला हुनुहुन्छ। संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य भएको तथा उनीहरू स्वास्थ्य कर्मीको निगरानीमा रहेको प्रवक्ता डाक्टर देवकोटाले बताउनुभयो। प्रदेश 1 मा सबैभन्दा धेरै 31, प्रदेश 5 मा 24, प्रदेश 2 मा 13, बागमती प्रदेशमा 7, सुदूरपश्चिममा 5, गण्डकी प्रदेशमा 2 जना संक्रमित छन्। कर्णाली प्रदेशमा हालसम्म संक्रमित पुष्टि भएका छैनन्। 82 जना संक्रमित मध्ये 16 जना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। बाँकी 66 जना मध्ये विराटनगरमा 31, नेपालगञ्जमा 23, वीरगञ्जमा 9 तथा भरतपुर, वीरगञ्ज र रूपन्देहीमा 1-1 जना संक्रमितहरू उपचाररत रहेको प्रवक्ता देवकोटाले बताउनुभयो। हालसम्म आरडीटी विधिबाट 52,227 तथा पीसीआरबाट 13,850 जना गरी 66,077 जनामा कोरोना संक्रमण परीक्षण गरिएको छ। त्यस्तै विभिन्न 18 प्रयोगशालामा पीसीआर विधिबाट कोरोना परीक्षण गरिँदै आएको प्रवक्ता देवकोटाले बताउनुभयो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कोभिड-19 को आरटी-पीसीआर विधिबाट नमुना परीक्षण गर्ने सेवा विस्तार भएको छ। यो सँगै हाल देशभरका 18 विभिन्न प्रयोगशालाहरूबाट कोभिड-19 को लागि पीसीआर विधिबाट नमुना परीक्षण गर्ने गरिएको छ। रेड जोनमा पर्ने व्यक्तिहरूको संख्या 330 छ। यी व्यक्तिहरू सम्भावित संक्रमितहरू हुन सक्नुहुन्छ। यहाँहरूलाई हामी फलोअप गरिरहेका छौँ। अब पालो कान्तिपुर सविस्तारको। कान्तिपुर सविस्तार। कृषि प्रधान देश भनिए पनि मुलुक यसैमा आत्मनिर्भर हुन सकेको छैन। जनसंख्याको आधारमा करिब 63% कृषिमा आबद्ध रहेको तथ्याङ्क छ। कृषि मुलुकको प्राथमिकतामा हुनुपर्छ भन्ने मुद्दा अहिले लकडाउनका बेलामा पनि मुखरित भएको छ। कृषि क्षेत्रमा अझै पनि आयातकै भर पर्नुपर्ने अवस्थाको अन्त्यको कुरा अहिले लकडाउनका बेला पनि खुबै सुनिएको छ। तर लकडाउन खुलेसँगै यो मुद्दा सेलाउने त होइन भन्ने चिन्ता पनि उत्तिकै छ। किनभने विपदका बेला प्राथमिकता पाउने मुद्दा विपद सकिएसँगै सेलाउने रोग हामी कहाँ पुरानै हो। सरकारले लकडाउन गरेकै दिनबाट आम सर्वसाधारणले खाद्यान्नको जोहोमा आफ्नो समय खर्चिए। यो क्रम लम्बिँदै जाँदा उत्पादन भएका कृषि उपजले बजार नपाउँदा केही खेतमै कुहिने अवस्था आयो। अधिकांश क्षेत्रमा खाद्यान्न अभाव भयो। त्यसपछि सरकारले लकडाउनकै समयमा पनि कृषि कर्ममा लागिरहन कृषकलाई आग्रह गर्दै आएको छ। अन्य सबै क्षेत्र ठप्प हुँदा पनि कृषि भन्ने चलायमान हुनुपर्ने बाध्यताले यसको महत्व पनि दर्शाउँछ। तर यसले सरकारी प्राथमिकता पाउन भने सकेको छैन। मुलुकको कृषि विकासका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई पुनर्संरचना तथा विस्तार, भूचक्लाबन्दी मार्फत सामूहिक सहकारी र करार खेतीलाई प्रोत्साहन गर्ने जस्ता थुप्रै कार्यक्रम सरकारले सार्वजनिक गरे पनि त्यसको पूर्ण कार्यान्वयन देखिँदैन। निजी क्षेत्र पनि कृषक तथा कृषि आधुनिकीकरणका लागि सरकारको नीतिगत कमजोरी बाधक भएको गुनासो गर्छन्। निजी क्षेत्रबाट कृषकको उत्पादनलाई बजारीकरण गर्न सहयोग गरिरहेको मुना कृषि लिमिटेडका युवराज गुरुङ। अब हामी आफै सानो स्केलबाट सुरुवात गरेको हुनाले हामीले अब किसानहरूको सिधै हामी आफैले कलेक्सन गर्न पनि सकिरहेको छैनौँ। यसमा चाहिँ अब राज्यले एउटा अलिकति यहाँ जुन कुराहरूमा जुन कमोडिटीहरूमा जुन कृषि उपजहरूमा हामी अलिकति सस्टेन छौँ या त्यो उत्पादन चाहिँ पर्याप्त छ, ती कुराहरूलाई चाहिँ रोकावट गरिदिए हुन्थ्यो। त्यो भइदियो भने चाहिँ अलिकति सहज हुन्थ्यो। कृषकका प्रत्यक्ष तथा परोक्ष सरकार राख्ने केन्द्रीय कृषि सहकारी संघका महाप्रबन्धक तथा कृषि अभियन्ता रुद्र भट्टराई पनि निजी क्षेत्रको भनाइमा सहमत छन्। बजेटमा पहिलो प्राथमिकता पर्ने कृषि क्षेत्रमा युवाको आकर्षण नबढ्नु तथा आवश्यक नीति नियमको कार्यान्वयन पक्ष फितलो भएका कारण सरकारी लक्ष्य पूरा हुन नसक्ने दावी गर्छन्। आफ्नो ढङ्गबाट किसानको लागि सहयोग गर्नुपर्छ भनेर गरेको। अब हामीहरू पनि कन्टेन्टहरू छन्, रिसोर्सहरू चाहिँ छैन। हामीलाई सरकारले खास केही दिएको हुँदैन। बाहिरबाट चाहिँ नै हामीलाई चाहिँ पनि सहकारी क्षेत्रलाई त्यति पत्याइसकेको अवस्था चाहिँ नरहेको हुनाले हाम्रो क्षमता अनुसार हामी गरिरहेको। केन्द्रीय तथ्याङ्क विभागले केही दिन अघि जारी गरेको आर्थिक वर्ष 2076-77 को राष्ट्रिय लेखा तथ्याङ्कमा कृषि तथा वन क्षेत्रमा आर्थिक वर्षको कुल ग्रास उत्पादनमा 27.8% योगदान दिएको प्रारम्भिक अनुमान गरेको
गरेको छ। धानको उत्पादनमा आएको कमी तथा कोभिड-19 को जोखिम कम गर्न गरेको लकडाउनमा आपूर्तिको रोकावटका कारण तरकारी, मासु तथा दुग्ध उत्पादनमा केही कमी आउने भनिए पनि गहुँ र फलफूल तथा मत्स्यजन्य वस्तुको उत्पादनमा सामान्य वृद्धि हुने प्रक्षेपण गरेको छ। मौसमको परिवर्तनलाई हेर्दा अधिकांश कृषकलाई खेतीको चटारो पर्ने संकेत देखिन्छ, तर लकडाउनका कारण कृषि सामग्रीको सहज उपलब्धता नभएकाले राम्रो उत्पादनको आशा गर्न नसकिने स्वीकार गर्छन् पहाडी क्षेत्रका बाली विज्ञ ईश्वरी प्रसाद गौतम। हाम्रो जाने मुख्य काम के हो भने किसानहरूले मागेको स्रोत बिउ र मूल बिउहरू हामीले उपलब्ध गराउन पर्ने हो र यो लकडाउनको समयले अहिले चाहिँ हामीलाई किसानहरूले भनेका ठाउँमा गएर बिउ किन्न जाने पाएको छैन। कृषि अनुसन्धान परिषद नार्कका वरिष्ठ वैज्ञानिक तथा प्रमुख संचार प्रकाशन अभिलेख महाशाखाका प्रमुख मनोज कुमार ठाकुर भने कृषकले आवश्यक पद्धति नअपनाउँदा आवश्यक उपलब्धि हुन नसकेको बताउँछन्। सरकारले वर्षौं कृषिमा लगानी बढाउँदै गए पनि खेतीयोग्य जमिन खण्डीकरण हुँदै जाँदा परनिर्भर बन्नु परेको उनको तर्क छ। हाम्रो खेती प्रणाली चाहिँ अहिले पनि जीविकोपार्जनको लागि चाहिँ खेती गरे जस्तो हामी व्यावसायिक खेती गर्ने चाहिँ अहिले पनि त्यस्तो भइसकेको छैन। केही प्रदेश सरकार तथा स्थानीय तहको समन्वयमा कृषकको सहजताका लागि उत्पादन गरेको वस्तुलाई खेतमै पुगेर वितरणमा सहजीकरण गर्ने गरेको भए पनि व्यवसायको ठूलो हिस्सा ओगटेको मासु तथा मत्स्यजन्य वस्तुका कृषकलाई पनि उत्तिकै समस्या छ। तर तालुकदार निकाय पशु विभाग भने कृषकको मेहनत प्रति त्यति उत्तरदायी बनेको पाइँदैन। विभागका महानिर्देशक डाक्टर वंशी शर्मा गभर्मेन्टले सबलाई अनुदान दिन सक्ने हैसियत पनि अहिले छैन नि त। यो भने त राजस्व कम उठ्छ, आमदानी छैन, सबैलाई गभर्मेन्टले मात्रै दिने पनि सम्भव हुने क्षेत्र भएन नि। लकडाउनका समयमा कृषकका खेतमा कुहिएका उत्पादन, खोरमा मरेका मासुजन्य वस्तु तथा पोखरीमा छटपटाइरहेका किसानका आशाहरूमा सरकारको आँखा त परेको छैन नै, तर आगामी दिनमा भने कृषिमा ठूलै क्रान्ति आउने अपेक्षा गर्छन् कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहप्रवक्ता डाक्टर हरिबहादुर केसी। आधारभूत खाद्यान्नमा चाहिँ आत्मनिर्भर हुनै पर्छ र त्यसैलाई फोकस गर्नुपर्छ भन्ने एउटा कुरा छ। अर्को कुरो धेरै सम्भाव्यता छ, ज्यादा सम्भाव्यता छ। त्यहाँको उत्पादन बढाएर जुन वस्तुहरूको प्रतिस्पर्धी क्षमता बढी छ अन्तर्राष्ट्रिय बजारमा, उनीहरूलाई अन्तर्राष्ट्रिय बजारमा पठाउन नि जोड गर्नुपर्छ भन्ने दुईटा कुरा चाहिँ हामी सँगसँगै लिएर जान खोजिरहेका छौँ। कोरोना महामारीले अन्य क्षेत्र धराशयी हुने खतरा बढिरहँदा कृषिमा भने आत्मनिर्भर हुने सुनौलो सपना देखिएको छ। अझ वैदेशिक रोजगारीबाट फर्केर आउनेको संख्या र मेहनत गर्ने उनीहरूको अनुभवलाई कृषि उत्पादनमा रूपान्तरण गर्न सकिए सपना साकार हुनेमा शंका छैन। तर भारतीय नाकाबन्दीका बेला जस्तै उत्पादनमुखी अर्थतन्त्रका लागि कृषिमा जोड दिने भन्ने नारा मात्रै ओरालियो र यथार्थमा कार्यान्वयन भएन भने कोरोना महामारीपछि मुलुक खाद्य संकटको अर्को महामारीमा नफस्ला भन्न सकिन्न। कान्तिपुर डायरीका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। गृहमन्त्री रामबहादुर थापाले कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउन खुकुलो पार्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको कानून, न्याय तथा मानवाधिकार समितिको बैठकमा गृहमन्त्री थापाले अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्न थालेकोले लकडाउन क्रमशः खोल्नुपर्ने बताउनु भएको हो। रोजगारी गुमेको र अन्य क्षेत्रमा पनि नकारात्मक प्रभाव पर्न थालेको भन्दै उहाँले उद्योग र सेवा क्षेत्र क्रमशः खोल्नुपर्ने उल्लेख गर्नुभयो। कोरोनालाई निस्तेज पार्नका लागि लकडाउन लगाइएको भए पनि यसलाई खुकुलो पार्नुपर्ने उहाँको भनाइ थियो। कोरोनाका कारण विदेशबाट नेपाल आउने र शहरबाट गाउँ जाने क्रम बढेको उहाँले अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनका लागि सबैले मिलेर काम गर्दै कोरोना र यसबाट सिर्जित समस्यालाई परास्त गर्नुपर्ने धारणा राख्नुभयो। पछिल्लो समय बढेको सामाजिक असन्तुष्टिको समाधान गर्नका लागि सामाजिक सद्भाव र राष्ट्रिय सहमति तथा एकताको रणनीति लिएर संकट समाधानमा जुट्नुपर्ने गृहमन्त्री थापाको भनाइ थियो। यसैबीच समितिले वैदेशिक रोजगारीका क्रममा मुलुकका विभिन्न मुलुकमा रहेका र कोरोना भाइरसको कारण लकडाउनमा विदेशमा अलपत्र परेका एवं रोजगारी गुमाएका विदेशी भूमिमा रहेका नेपाली नागरिकलाई ल्याउनका लागि पूर्व तयारी थाल्न सरकारको ध्यानाकर्षण गराएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। लकडाउनको अवज्ञा गर्दै चलाइएका 570 वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै जिल्ला प्रशासन कार्यालय काठमाडौँले परिवारका सदस्यको मृत्यु संस्कारमा जानेहरूका लागि मात्रै पास वितरण गर्ने जनाएको छ। सवारी पासको माग अत्यधिक बढ्नुका साथै भिडभाड हुन गई लकडाउनको समेत उल्लङ्घन हुने अवस्था सिर्जना भएकाले गर्दा सो निर्णय गरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालयको सो निर्देशन पश्चात ट्राफिक प्रहरीले पास लिएका सवारी साधनलाई समेत उपत्यका बाहिर र भित्रमा प्रतिबन्ध लगाएको छ। यसै सन्दर्भमा हामीले महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीम प्रसाद ढकाललाई काठमाडौँ उपत्यकामा रहेका तथा खाद्यान्न लगायतका अत्यावश्यक सामग्री बोकेका सवारी साधनलाई के गर्नुहुन्छ त भनेर सोधेका छौँ।
पछिल्ला दिनहरूमा हामीले आवाजावतलाई एकदमै कडाई गरिराखेका छौँ। कोही पनि व्यक्तिहरूले एक ठाउँबाट अर्को ठाउँमा नजाने, घरमै लकडाउन हुने र अत्यावश्यकीय चिज वस्तु चाहिँ सरकारी तर्फबाट नागरिकहरूलाई पुर्याउने भन्ने हिसाबले हामी अगाडि बढिराखेको छौँ। र यो अवस्थामा एउटा जिल्लाबाट अर्को जिल्लामा जाँदा या जिल्लाबाट भ्यालीमा आउँदा या भ्यालीबाट चाहिँ अन्य जिल्लाहरूमा जानको लागि चाहिँ हामीले कडाई गरेका छौँ। इभेन पास भएकोलाई पनि हामीले चाहिँ रोकिराखेका छौँ। र त्यस्तो अवस्था जसको चाहिँ स्वास्थ्य सम्बन्धी अत्यन्तै गम्भीर समस्या या चाहिँ कुनै काजक्रिया गर्नुपर्ने कुराहरू या अन्य त्यस्तै जरुरी खालका कुनै समस्या बाहेकको अवस्थामा जेनरली मुभ नगर्नको लागि हामीले अनुरोध गरेका छौँ र त्यही किसिमले हामीले चेक जाँचलाई अगाडि बढाएका छौँ। काठमाडौँ उपत्यकाभित्र नै बसोबास गरिरहेकाहरूको हकमा चाहिँ के नियम छ? प्रत्येक व्यक्तिहरू घर घरमा बसिदिनुहोस् भनेका छौँ र उहाँहरूलाई जरुरी पर्यो, एकदमै आवश्यक पर्यो भने कतिपयकोसँग त पास पनि छ र पास नभएकाको हकमा हामीलाई 103मा या 100मा फोन गरेर उहाँहरूको जायज समस्या भन्नुभयो भने त्यो समस्यालाई हल गर्ने, सहजीकरण गर्ने काम हामी गरिआएका छौँ। र त्योभन्दा बाहेकको अवस्थामा यहाँहरूले मुभमेन्ट नगरिदिनुहुनुको लागि हामीले नागरिकलाई त्यो अनुरोध गरेका छौँ। यसअघि काठमाडौँ उपत्यका बाहिरबाट जति पनि नाकाहरूबाट प्रवेश गरेका छन् उनीहरूको तथ्याङ्क राखेको छ ट्राफिक प्रहरीले? पास लिएर आएकाहरूको चाहिँ नाम के हो, फोन नम्बर के हो र कहाँदेखि आएको, कहाँ गएको, कुन प्रयोजनको लागि भन्ने सम्बन्धको विवरण चाहिँ हामीले नाकामा राखिराखेका छौँ। यहाँलाई मोटामोटी सङ्ख्या थाहा छ अहिलेको अवस्थामा? दिनमा 900,000को सङ्ख्यामा बाहिरिने र 800-900को सङ्ख्यामा भित्रिने सवारी साधनको सङ्ख्या छ र यसमा चाहिँ एउटा सवारी साधन बराबर 2-3जनाको हिसाब गर्दा पनि 2200-2300 मान्छेहरू भित्रिने र त्यति नै सङ्ख्यामा चाहिँ बाहिरिने गरेको देखिएको छ। अत्यावश्यक वस्तुहरू जस्तै खाद्यान्न बोकेका गाडीहरूको हकमा केही छ नयाँ नियमहरू? खाद्यान्न बोकेका गाडीहरू, सुरक्षाका गाडीहरू, स्वास्थ्यका गाडीहरू, अब इन्धन, तरकारी, फलफुल लगायत नागरिकलाई अत्यावश्यक ठानिएका जो जति सवारी साधनहरू छन् त्यो सवारी साधनमा ती अत्यावश्यक वस्तु छ छैन हाम्रो चेक पोइन्टहरूले चेक गर्छ, नाकाहरूमा चेक हुन्छ र ती सामान छन् भने उनीहरूलाई हामीले अनुमति दिएका छौँ, सहजीकरण गरिराखेका छौँ। अधिकांश युवा जनशक्ति, शिक्षा तथा विभिन्न रोजगारीका अवसरको खोजीमा शहर पसेपछि रोल्पाका गाउँमा वृद्ध-वृद्धाहरू मात्र भेटिन्थे। तर कोरोना भाइरस संक्रमणको त्रास तथा लकडाउनका कारण अहिले शहर बस्नेहरू गाउँ फर्केका छन्। रोल्पाबाट सहकर्मी पहलमान घरतीको रिपोर्ट। कोरोना भाइरसको त्रास र लकडाउनका कारण शिक्षा आर्जन तथा विभिन्न रोजगारका लागि शहर पसेकाहरू घर फर्किएपछि अहिले रोल्पाका गाउँहरू गुल्जार भएका छन्। गाउँघरमा युवाहरूको संख्या हत्तै बढेपछि खेती भित्र्याउने र नयाँ बाली लगाउने मौसममा काम गर्ने जनशक्तिको कुनै कमी छैन। स्थानीय मिनराज रोका गाउँमा बिरुवाहरू मात्र हुन्थे र खेतीपाती पनि समयमा भित्राउन पाउँदैनथे अनि आफ्नो खेतीपाती खनजोत भनौँ सबै गर्न समयमै हुन्न थियो। केही समय लाग्थ्यो। अब गाउँमा जनशक्तिको अभाव हुने थियो, के कारणले गर्दाखेरि ढिला हुने गर्थ्यो र शहरमा बस्दै आएका युवा गाउँ फर्किएपछि अधिकांश कृषिमा लागेका छन्। गहुँ काट्ने, बारीमा मल फाल्ने, खेतबारी जोत्ने र मकै रोप्ने तथा छिमेकीको काममा समेत युवाहरू जुटेपछि कामदार खोज्नुपर्ने समस्या तत्कालै छैन। गाउँको विकासमा युवाको सक्रियता समेत बढेको स्थानीय करण राणा बताउँछन्। निर्माण कार्यहरू त पहिले लकडाउन भए पनि अब हाम्रो गाउँपालिकाले सुचारू गरिरहेको बिचमा पाउनेहरूले बनाइरहेछन्। कोरोना भाइरस तथा लकडाउनका कारण रोल्पामा 18,000 बढी युवा शहरबाट गाउँ फर्किएका छन्। गाउँ आएका युवाहरू लकडाउन खुलेपछि फेरि शहर फर्केलान् कि भन्ने चिन्ता गाउँलेहरूमा छ। तिनै तहका सरकारले अहिले नै युवाहरूलाई प्रोत्साहन दिएर कृषिमा आकर्षित गर्न सके गाउँका उर्वर भूमि कमै मात्र बाँझो रहला। रेडियो कान्तिपुरका लागि पहलमान घरती, रोल्पा। कोरोना भाइरसको त्रास पछिल्लो समय विभिन्न एयरलाइन्सले चीनबाट स्वास्थ्य सामग्री ल्याउने क्रमलाई निरन्तरता दिएका छन्। आज पनि हिमालयन एयरलाइन्सको जहाज स्वास्थ्य सामग्री लिन चीनको ग्वान्जाओ प्रस्थान गरेको छ। 5:15 बजे चीन प्रस्थान गरेको सो जहाज भोलि बिहान मात्र काठमाडौँ आइपुग्ने नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी त्रिलोचन पौडेलले जानकारी दिनुभयो। नेपाल एयरलाइन्सको जहाज पनि स्वास्थ्य सामग्री लिन भोलि मलेसियाको कोलालम्पुर हुँदै अस्ट्रेलियाको सिडनी पुग्ने प्राधिकरणले जनाएको छ। पर्सि बिहिबारका लागि पनि चाइना एयर र चाइना साउदर्न एयरलाइन्सले स्वास्थ्य सामग्री लिन चीनको ग्वान्जाओ प्रस्थान गर्ने अनुमति लिइसकेको पौडेलले बताउनुभयो। अब केही समाचार छोटकरीमा। लकडाउनका बीच माध्यमिक शिक्षा
परीक्षा एसईई सञ्चालन गर्न नसक्ने भन्दै निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनले आन्तरिक मूल्याङ्कनलाई आधार मान्न सरकारलाई अनुरोध गरेको छ। प्याप्सनका अध्यक्ष टीकाराम पुरीले परीक्षामा सम्मिलित विद्यार्थीका लागि मात्रै सो नियम लागू गर्न उपयुक्त हुने सुझाउनु भएको छ। स्याङ्जामा डेङ्गी संक्रमित पहिचान हुन थालेका छन्। वालिङ नगरपालिका 8 घर भएका 70 वर्षीय एक पुरुषको पोखरा स्थित गण्डकी मेडिकल कलेजमा रगतको परीक्षण गर्दा डेङ्गी संक्रमण पुष्टि भएको वालिङ नगरपालिकाका स्वास्थ्य शाखाका प्रमुख कमल प्रसाद पाण्डेले बताउनुभयो। र गण्डकी प्रदेश सभाको अर्थ तथा विकास समितिले लकडाउनको स्वरूप परिवर्तन गर्न सुझाव दिएको छ। सातवटी प्रदेश सभाका अर्थ तथा विकास समितिका सभापति बीच भएको भिडियो कन्फरेन्समा गण्डकीका सभापति दीपक कोइरालाले लकडाउनको स्वरूप परिवर्तन गर्नुपर्ने सुझाव दिनुभएको हो। कान्तिपुर डायरीमा अब कालीकोट डायरीको पालो। कालीकोट डायरीमा तुलाराम पाण्डेको नमस्कार। स्थानीय तहले निर्माण गरेका धेरैजसो क्वारेन्टाइन कक्ष नाम मात्रका छन्। 19 प्रकारका सामान्य 14 बुँदे आचार संहिता सहित स्ट्यान्डर्ड क्वारेन्टाइन निर्माण गर्नुपर्ने मापदण्ड तोकेको भए पनि यहाँका अधिकांश क्वारेन्टाइन नाम मात्रका छन्। पानी चुइने चिसो भुइँमा त्रिपालमाथि पिफम र तन्ना दिएर चिसोमा सुत्नु पर्दा क्वारेन्टाइनमा बस्न नमान्ने समस्या छ। जिल्लाभर 58 स्थलमा 1074 वटा क्वारेन्टाइन बेड संख्या छ। तर हाल यहाँका 3वटा पालिकामा 12 जना मात्र क्वारेन्टाइनमा छन् भने अन्य पालिकामा 1 जना पनि छैनन्। लकडाउनले खाद्य संकटमा परेका विपन्न समुदायका लागि यहाँका 9वटै स्थानीय तहले राहत सामग्री वितरण गरेका छन्। राजकोट, खाडाचक्र र तिलागुफा नगरपालिका तथा सान्नी त्रिवेणी, नरहरिनाथ, पलाता, पचाल झरना, महाभैरथ, शुभकालिका गाउँपालिकाले अति विपन्न घर परिवार छनौट गरेर दाल, चामल, नुन, तेल वितरण गरेको जनाएका छन्। यहाँको पचाल झरना गाउँपालिकाले भने स्थानीय समुदायबाट अन्न सङ्कलन गरेर वितरण गरेको गाउँपालिका अध्यक्ष खड्गराज सेजुवालले बताउनुभयो। जिल्लाका सबै तहमा गरी 7000 विपन्न घर परिवारलाई राहत वितरण गरिएको छ। कोभिड-19 को अनुगमन गर्न कालीकोटमा 5 सदस्यीय अनुगमन समिति गठन भएको छ। गैर सरकारी संस्था महासंघका जिल्ला अध्यक्ष वीरेन्द्र बुढाको संयोजकत्वमा जिल्ला बार अध्यक्ष दमनदास बम, पत्रकार महासंघका अध्यक्ष तुलाराम पाण्डे, महिला अधिकार कर्मी संगीता ओली र मानव अधिकार कर्मी कालीबहादुर मल्ल सदस्य रहने गरी 5 सदस्यीय समिति गठन भएको हो। अनुगमन समितिले यहाँका 9वटै स्थानीय तहको अवस्था अनुगमन गरी राष्ट्रिय मानवाधिकार आयोगमा प्रतिवेदन पठाउनेछ। हवस् त, कालीकोट डायरी आजलाई यति नै। तुलाराम पाण्डेलाई बिदा दिनुहोस्। नमस्कार। तुलाराम पाण्डेको कालीकोट डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। गभर्नर महाप्रसाद अधिकारीले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई ब्याज र ऋण मिनाहा गर भनेर निर्देशन दिन नसकिने बताउनु भएको छ। ब्याजको दर केही घटाउने निर्णय भएको र बुझाउने समय पनि पर सारिएको अवस्थामा मिनाहाको सम्भावना नरहेको उहाँले बताउनुभयो। प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा गभर्नर अधिकारीले कुनै पनि संस्थालाई दबाव दिएर ऋण र ब्याज मिनाहा गर भन्न नसकिने उल्लेख गर्नु भएको हो। व्यापार र ब्याङ्कलाई जोगाइराख्न नै अहिलेको प्राथमिकता रहेको अधिकारीको भनाइ थियो। गभर्नर अधिकारीले वैदेशिक लगानीमा ठूलो मात्रामा कमी आउने सम्भावना रहेको पनि बताउनु भएको छ। विश्व स्तरीय संस्थाहरूले गरेको तथ्याङ्क विश्लेषणमा गत 1 महिनामा मात्रै विश्वव्यापी रूपमा 60% वैदेशिक लगानीमा कमी आएको उहाँले उल्लेख गर्नुभयो। बजेटमाथिको छलफलका क्रममा गभर्नर अधिकारीले अबको पुँजीको खर्च रोजगारी सृजना गर्नेतर्फ हुने बताउनुभयो। अर्थतन्त्र वृद्धि गर्ने भन्दा पनि टिकाइराख्नु महत्त्वपूर्ण हुने उहाँको भनाइ थियो। अर्थतन्त्रको अवस्था र वैदेशिक मुद्राको सञ्चितिका बारेमा सांसदले राखेको प्रश्नमा गभर्नर अधिकारीले आउँदो वर्ष रेमिटेन्समा 20% भन्दा बढी संकुचन आउन सक्ने बताउनुभयो। संघीय संसदमा रहेका प्रतिपक्षी दलहरूले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्दा पर्यटन क्षेत्रलाई विशेष ध्यान दिन सरकारलाई सुझाव दिएका छन्। आगामी आर्थिक वर्ष 2077-78 को विषयमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँगको छलफलमा विपक्षी दलका सांसदले पर्यटन क्षेत्रलाई विशेष ध्यान दिन आग्रह गरेका हुन्। नेपाली कांग्रेसका तर्फबाट छाया सरकारका पर्यटन मन्त्री समेत रहेका नेता देवेन्द्रराज कणेलको नेतृत्वमा गएको टोलीले पर्यटन क्षेत्रको समृद्धिका लागि ल्याउनुपर्ने योजना र कोरोना भाइरसले यस क्षेत्रमा पारेको प्रभावपछिको पुनर्स्थापनाका कार्यक्रम बारे पनि सुझाव दिएको थियो। नेमकेपा, राष्ट्रिय जनमोर्चा र तत्कालीन राजपाका सांसदले पनि भोलि संसदमा बोल्दा धन्यवाद दिन पाउने गरी कार्यक्रम ल्याउन सुझाव मन्त्री भट्टराईलाई दिएका थिए। मन्त्री भट्टराईले सांसदबाट प्राप्त सुझावलाई सकेसम्म सम्बोधन गर्ने बताउनु भएको उहाँको सचिवालयले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग लकडाउन खुकुलो पारिएसँगै भारतमा संक्रमितको संख्या ह्वात्तै बढेको छ। आज एकै दिन थप 3,900 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। भारतमा कोरोना संक्रमण देखिएता पहिलो पटक एकै दिन धेरै जनामा संक्रमण देखिएको यो पहिलो पटक हो। यो समाचार तयार पार्दासम्म भारतमा कोरोना संक्रमितको संख्या 46,476 पुगेको छ। यसअघि भारतमा अस्ति एकै दिन 2,644 जनामा कोरोना संक्रमण देखिएको थियो। साथै पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट भारतमा 195 जनाको मृत्यु भएको छ। आज बिहानसम्म भारतमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 1,568 पुगेको छ। यसैबीच दिल्ली सरकारले विशेष कोरोना शुल्क भन्दै मदिरामा 70% कर लगाएको छ। तर भारी करका बावजुद पनि दिल्लीका मदिरा पसलमा मानिसहरूको लामो लाइन लागेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। करिब 40 दिनपछि मदिरा पसल खुल्दा किन्नेहरूको भीड लागेको हो। खरिदकर्ताले भौतिक दूरी कायम नगर्दा नयाँ दिल्लीका मदिरा पसलमा भीड नियन्त्रण गर्न प्रहरीले लाठी प्रहारसम्म गर्नु परेको थियो। मानिसहरूको बढ्दो माग व्यवस्थापन गर्न राजस्व संकलन बढाएर त्यसलाई कोरोना भाइरसको संक्रमण नियन्त्रणमा प्रयोग गर्ने सरकारको तयारी छ। यसैबीच भारतको दिल्ली सरकारले पेट्रोलको मूल्य पनि वृद्धि गरेको छ। पेट्रोलमा लगाइने कर 27%बाट वृद्धि गर्दै 30% पुर्याइएको हो। यस्तै डिजेलमा पनि 16.75%बाट बढाएर 30% कर वृद्धि गरिएको छ। हामीलाई भर्खरै प्राप्त समाचार अनुसार उच्च स्तरीय समन्वय समितिले वैशाख 25 गतेपछि पनि लकडाउन जारी राख्ने निर्णय गरेको छ र त्यसबारे भोलि बस्ने मन्त्री परिषदको बैठकले निर्णय गर्ने जानकारी प्राप्त भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग साउदी सरकारले आगामी 6 महिनासम्म कामदारको सहमति विपरीत रोजगारबाट निकाल्न नपाइने नीति ल्याएको छ। कामको समय घटेको खण्डमा भने कुल तलबको 40% तलबमा कमी गर्न पाइनेछ। साउदीका लागि नेपाली राजदूत महेन्द्र सिंह राजपूतका अनुसार मानव संसाधन तथा सामाजिक मन्त्रालयले कोरोना महामारी समयमा निजी क्षेत्रका रोजगारदाता र कामदार बीच राख्नुपर्ने सम्बन्धबारे नयाँ निर्देशन जारी भएको हो। साउदीको नयाँ निर्देशन अनुसार कोरोनाको महामारीलाई देखाएर रोजगारदाताले कामदारलाई तत्काल रोजगारबाट निकाल्न पाउने छैनन् र जबरजस्ती रोजगार खोज्ने कार्य रोकिनेछ। अब खेल प्रसङ्ग युभेन्टसका स्टार स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले 2 हप्ताको क्वारेन्टिन सुरु गरेका छन्। इटली फर्कने बित्तिकै पोर्चुगिज स्टार रोनाल्डोले 2 हप्ताको एकान्तवास थालेका हुन्। इटली लकडाउनमा परेपछि उनी पोर्चुगल फर्किएका थिए। रोनाल्डो मे 18मा मैदान फर्कने अपेक्षा गरिएको छ। क्लबले सोही समय आन्तरिक रूपमा अभ्यास पुनः सुरु गर्ने तयारी पनि गरेको छ। इटली सरकारले मे 4बाट प्रशिक्षण सुरु गर्ने अनुमति दिइसकेको छ। सोही कारण युभेन्टसले आफ्ना विदेशी खेलाडीलाई इटली फर्किन आग्रह गरेको थियो। पुनः इटली फर्कने खेलाडीले प्रशिक्षण अघि 2 साताको एकान्तवास गर्नुपर्ने हुन्छ। खेलाडीले सामाजिक दूरी कायम राख्दै प्रशिक्षणमा सहभागी हुनेछन्। सीआर का अधिकांश क्लबले सिजन पुनः सुरु हुनुपर्ने पक्षमा मतदान गरेपछि लिग सुरु हुन लागेको हो। अवस्था सामान्यतर्फ उन्मुख भएपछि इटलीमा फुटबल गतिविधि पुनः सुरु गर्न लागि हो। जर्मनीको शीर्ष डिभिजनको 2 लिगमा आबद्ध 10 खेलाडीमा कोरोना संक्रमण देखिएको छ। जर्मन फुटबल लिगले हिजो शीर्ष 2 डिभिजनमा आबद्ध खेलाडी र स्टाफहरू गरी 1,724 जनामा कोरोना परीक्षण गर्दा 10 जनामा संक्रमण पुष्टि भएको हो। यसै साता शीर्ष डिभिजनको क्लब कोलोगमा आबद्ध 3 जनालाई कोरोना संक्रमण देखिएको थियो। उनीहरूलाई आइसोलेसनमा राखिएको र स्वास्थ्य अवस्था सामान्य रहेको बीबीसीले उल्लेख गरेको छ। कोरोनाको कारण जर्मन लिग स्थगित गरिएको छ। जर्मन फुटबलले यसै महिनाबाट बुन्डेसलिगा सुचारू गर्ने तयारी गरेको छ। यदि यसो भएमा कोरोनापछि लिग पुनः सुरु गर्ने जर्मनी युरोपको पहिलो राष्ट्र हुनेछ। यसअघि मे 9मा सुरु गरिने भनिएको लिग सरकारी निर्णयमा भएको ढिलाइले 23 मेसम्मबाट सुरु हुने सम्भावना छ। अवश्य साथीहरूलाई कान्तिपुर डायरी यति नै। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि इन्द्रलक्ष्मी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।